तर कहिलेकाहीँ नबोलौँ भन्दै पनि, कहिलेकाहीँ नगरौँ भन्दै पनि यति धेरै ज्वालाहरू उठेर आउँछन् कि त्यसलाई चाहिँ कलममा र मसीमा कापीमा नउतारिकन बस्नै सकिँदैन। त्यही भएर मेरा केही सिर्जनाहरू छन्। गद्दारहरूको जात हुँदैन, गद्दारहरूको धर्म हुँदैन। गद्दारहरूको जात हुँदैन, गद्दारहरूको धर्म हुँदैन। उनीहरूलाई गद्दारीको नसा चढेको हुन्छ। उसले गुण बिर्सुन्छ, उसले गुण बिर्सेको हुन्छ, उसले वैगुणको मूल्याङ्कन गर्दैन। उसले आफूले पाएको सबै चिजहरू आफ्नो अधिकार सम्झिन्छ र त्यो अधिकारलाई छताछुल्ल फालिदिन्छ। जनताहरू दान गर्छन्, जनताहरू दान गर्छन् किनभने उनीहरू गरिब हुन्छन्। गरिबलाई दानको डर हुँदैन, गरिबलाई कङ्गाल हुने रहर हुँदैन, गरिबलाई दानको डर हुँदैन, गरिबलाई कङ्गाल हुने रहर हुँदैन र गरिबलाई कङ्गाल भइहाल्छु कि भन्ने डर पनि हुँदैन। त्यसैले उसले दान गर्छ। त्यो दान एक बोतल रक्सी र एक छाक मासुमा पनि बेच्छन् कसैले, तर गरिबले त्यसलाई निशुल्क दान गर्छ। त्यो दान मतदान। र आज पनि विभिन्न सेवा सुविधा राज्यले दिने क्रममा पनि पर्यटन व्यवसायले न भ्याक्सिन पाएको छ, न पर्यटन व्यवसायले कुनै राहत पाएको छ, न पर्यटन व्यवसायलाई सरकारले नीति तथा कार्यक्रममा ल्याएका कुराहरू यहाँ स्थानीय स्तरमा बैंक तथा वित्तीय संस्थाहरूले त्यसलाई चाहिँ प्रयोग गर्नु भएको छैन। त्यो भएर पर्यटन व्यवसाय आज पनि मारको चपेटामा छ र यसले चाहिँ पर्यटन व्यवसाय डुब्नु भनेको राज्य डुब्नु हो भन्दाखेरि चाहिँ नेपाल चाहिँ पर्यटकीय देश, पर्यटनबाट चाहिँ रेमिटेन्स भित्राउन सक्ने, पर्यटनबाट आय स्रोत ल्याउन सक्ने देश भनिरहेछ। तर पर्यटक क्षेत्रलाई हेर्ने जुन राज्यको दृष्टिकोण छ नि, त्यो चाहिँ नितान्तै पक्षपाती खालको छ। एउटा उद्योगिक व्यवसायले पाउने सुविधा पर्यटन व्यवसायले पाइरहेको छैन। र तपाईँले सूचना मागेर किन कारबाही भएन भन्ने कुरा हुन्छ। हामी सूचना अभियन्ता भनेको हामी कुनै कारबाही गर्ने निकाय होइनौँ। हामीले सूचना माग्ने हो र आम जनतालाई र सम्बन्धित ठाउँमा सूचना दिने काम हाम्रो हो। कसैले भ्रष्टाचार गरिरहेको देखे पनि हामीले समातेर गालामा लपेटा हान्न हामीलाई अधिकार हुँदैन। लपेटा हान्ने अधिकार सम्भवतः नेपालको कानुन र संविधानले कसैलाई पनि नदिएको होला। त्यसलाई कानुनी कारबाही गरेर थुन्ने अधिकार भनेको अदालतसँग जानुपर्छ, पुलिस प्रशासनसँग जानुपर्छ। सूचनाको हक माग्नका लागि पत्रकारै हुनुपर्छ भन्ने जरुरी छैन। हामीले राज्यले गरेका चाहिँ विभिन्न सङ्घ संस्थाले गरेका विभिन्न ठाउँमा भएका जेसुकै सूचनाहरू पनि हामीले माग्न पाउँछौँ। त्यसमा सूचना जेसुकै भन्दाखेरि केही सूचनाहरू माग्न पाइँदैन, ती फरक छन्। तर सूचना माग्न पाउने अधिकार सम्पूर्ण नेपालीलाई छ। त्यो हामी सबैलाई जानकारी हुन जरुरी छ। अरबमा पसिना बगाउनेले अक्सिजनका सिलिन्डर नपठाइदिएको भए यहाँ देशमा मै हुँ भनेर ठालु बन्ने, देशमै बसेर अरबमा जानेहरूलाई हेला गर्ने मान्छेहरू बिना अक्सिजन मर्ने थिए अस्ति। त्यो भएर कामले सानो ठुलो त कोही पनि हुँदैन। खोज मिडियाको खोजी तपाईँहरूको साथ। नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक र पर्यटन व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरू चिनाउने क्रममा आज हामीसँग हुनुहुन्छ पर्यटन व्यवसाय तथा सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल नेपाल पोखरा महानगरपालिका संयोजक उहाँ हुनुहुन्छ कृष्ण छेत्री। आउनुहोस् उहाँलाई स्वागत गरौँ। तपाईं हाम्रो सोच र नयाँ खोज। सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल नेपाल पोखराको संयोजक पनि हुनुहुँदो रहेछ। यो बारेमा प्रश्न पारिदिनुहोस् न। सूचनाको हकको लागि राष्ट्रिय सञ्जाल नेपाल पोखरा महानगरपालिकाको संयोजकको जिम्मेवारी मलाई दिनुभएको छ र मैले सूचनाको हकको लागि एउटा सूचना अभियन्ता भएर मैले काम गरिरहेको छु। के कस्तो कामहरू गर्नुहुन्छ सूचना हक अधिकार? यो सूचनाको हकमा सूचनाको हक भन्दा कस्तो बुझ्छ भने पहिला आम मानिसहरूमा के धारणा थियो भने सूचनाको हक भनेको अथवा सूचना माग्ने काम भनेको पत्रकारको मात्रै हो, पत्रकार मात्रै सूचना चाहिँ माग्ने राइट राख्छ भन्ने थियो। तर हाम्रो नेपालको संविधान 2072ले के गरेको छ भने आम नागरिक जति पनि नेपाली नागरिकहरू हुन्छ उहाँहरू सबैलाई चाहिँ सूचना लिने अधिकार त्यो मौलिक हक अन्तर्गत हामीलाई संविधानले प्रदान गरेको छ। अनि
सूचनाको हक माग्नका लागि पत्रकारै हुनुपर्छ भन्ने जरुरी छैन। हामीले राज्यले गरेका चाहिँ विभिन्न सङ्घ संस्थाले गरेका विभिन्न ठाउँमा भएका जेसुकै सूचनाहरू पनि हामीले माग्न पाउँछौँ। त्यसमा सूचना जेसुकै भन्दाखेरि केही सूचनाहरू माग्न पाइँदैन, ती फरक छन्, तर सूचना माग्न पाउने अधिकार सम्पूर्ण नेपालीलाई छ। त्यो हामी सबैलाई जानकारी हुन जरुरी छ। सूचना भन्नाले अब कस्तो किसिमका सूचनाहरू आम नेपालीले माग्ने हो, कस्तो प्रकारका सूचनाहरू पत्रकारले माग्ने हो, यो बारे प्रश्न पारिदिनुहोस् न। पत्रकारले मागेका सूचना पनि वास्तवमा मिडिया मार्फत आम जनतामै पुर्याउने हो र सूचना अभियन्ताले मागेका सूचना पनि मिडिया मार्फत आम जनतामै पुर्याउने हो। पत्रकार र सूचना अभियन्ता बिचको एउटा फरक के छ भने पत्रकारले आफ्नो समाचारको लागि सूचना माग्नुहुन्छ भने कहिलेकाहीँ सूचना अभियन्ता हामीले चाहिँ सामान्य नागरिक भुइँ मान्छे भन्छौँ हामी, सामान्य नागरिक कमन म्यान भुइँ मान्छेको लागि पनि हामीले सूचना माग्दिन्छौँ। जस्तै भ्रष्टाचार विरुद्धका कुराहरूमा पनि हामीले सूचना माग्छौँ। भ्रष्ट आचरण हुनुलाई पनि हामीले भ्रष्टाचारमा मान्छौँ। कुनै पनि चिजलाई बोली वा हाउभाउले गलत तरिकाले प्रस्तुत गर्छ र उसले चाहिँ त्यहाँनिर आचरण भ्रष्ट गर्छ भने त्यो चाहिँ भ्रष्टाचार हो भन्ने चाहिँ मेरो बुझाइ छ। र सूचना मागेर हामीले कसरी दिन्छौँ र के सूचना माग्न पाइन्छ भन्ने विषयमा एकदमै सामान्य मान्छेको जीवनमा सरोकार भएका सूचनाहरू हामीले माग्न पाउँछौँ र हामीलाई थाहा छैन, अङ्ग्रेजीमा 5Ws भने जस्तै कहाँ, किन, कसरी, केलाई, केका लागि, हैन, यो जुन छ नि यो कुराहरू चाहिँ लाई नै सूचनाको हकमा सूचना माग्ने हो। जस्तो यहाँलाई केही समस्या पर्यो भने त्यो समस्याको समाधान के हो त भनेर माग्नु नै सूचना माग्नु हो, सूचनाको हक हो। अब मानौ यहाँको घर छेउमा कुनै बाटो ढलान हुँदैछ अथवा पिच हुँदैछ, अहिले नाली बन्दैछ र बनिसकेको नाली बाढीले बगाइरहेको अवस्था छ। यस्तो अवस्थामा त्यो नाली कसैले समयमा किन सकेन भनेर सोध्नु पनि सूचना माग्नु हो। अथवा बनिसकेको नालीमा के कति मात्रामा सिमेन्ट मिसाएको थियो वा कसरी बनाएको थियो, कसरी बगायो भन्ने पनि सूचना माग्नु हो। जस्तो अहिले थुप्रै पुलहरू बनेका छन्, पहिलो पुलहरू भत्केका पनि हामीले देखेका छौँ। ती भत्केका पुलहरू के कति कारणले भत्के भनेर माग्नु पनि सूचना माग्नु हो। यी सूचना धेरै किसिमका धेरै तरिकाले माग्न पाइन्छ। राज्यले र कानुनले तोकेका धेरै सूचना माग्न पाइन्छ, नपाइने सूचनाहरू पनि छन्। त्यसमध्ये नपाइने सूचनाको विषयमा फेरि पछि कुरा गरौँ। तर आवश्यक परेका समस्याहरूको जानकारी र समाधान खोज्नु नै सूचना माग्नु हो। कानुनको हितमा सूचनाको हक कस्तो रहेको छ त? यो असाध्यै कानुनको नजरमा सूचनाको हक भनेको असाध्यै महत्त्वपूर्ण चाहिँ हतियार हो। हेर्नुहोस्, यदि तपाईँले सूचनाको हक प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ हाम्रा नेताहरूका लागि बाटोमा जुलुस लगाएर हिँड्नै पर्दैन। जस्तो अहिले देख्छौँ नि हामी कुनै राजनेताका विरुद्ध एउटा जुलुस आइरहेको छ, कुनै अर्को राजनेताको विरुद्ध एउटा जुलुस गइरहेछ, विभिन्न कुराहरू भइरहेका छन्। अब हामीले सामान्य सूचनाको हक प्रयोग गरौँ। यो हाम्रो नेपालको संविधान हो। नेपालको संविधान 2072 छ, यसलाई अङ्ग्रेजी र नेपालीमा लेखिएको छ। यसमा चाहिँ तपाईँको यो संविधानको चाहिँ तपाईँको भाग 3मा यो संविधानको भाग 3मा चाहिँ तपाईँको के छ, हामीलाई चाहिँ मौलिक हक र कर्तव्य भनेर एउटा चाहिँ हाम्रा कोलम छुट्याइदिएको छ। यसमध्ये हामीले समानताको बाँच्न पाउने हक, स्वतन्त्रताको हक, यसमा चाहिँ कुराहरू धेरै छन्, त्यसका व्याख्याहरू धेरै छन्। अनि समानताको हक भइहाल्यो। हेर्नुहोस्, त्यसपछि चाहिँ सञ्चारको हक, जस्तो तपाईँले राज्यमा चाहिँ सरकारमा के भइरहेछ भनेर हामीले पत्रपत्रिकामा सुन्छौँ, यो सञ्चारको हक प्रयोग गरेर समाचार लेखिन्छ र त्यो हामीले सुनिरहेको हुन्छौँ। अनि त्यसपछि चाहिँ अर्को हुन्छ चाहिँ न्याय सम्बन्धी हक, कसैले मैले के न्याय पाउँछु वा अन्याय किन पाएँ, तपाईँले मुद्दा हार्नुभयो भने पनि मैले के कति कारणले मैले मुद्दा हारेँ भनेर न्यायाधीशसँग सोध्न पाइन्छ भने त्यो पनि हक चाहिँ मौलिक हक अन्तर्गतै पर्छ। त्यसपछि जातीय छुवाछुत चाहिँ निवारक, नजरबन्दी, यातना विरुद्धका यी थुप्रै हकहरू छन्। संविधानले प्रदान गरेका यी शोषण विरुद्धका हक, धार्मिक स्वतन्त्रता हक, सम्पत्तिको हक, मेरो सम्पत्ति मैले राख्ने वा कसैको सम्पत्ति बिचको हक, ती कुराहरू जुन छन्, ती मध्ये सबैभन्दा राम्रो हतियार भनेको सूचनाको हक। यो सर्वसाधारणका लागि बनाइएको हक हो। यो संसारका धेरै जसो संविधानहरूमा नहुन सक्छ। यही सूचनाको हकको कारणले नेपालको संविधान संसारमा सबैभन्दा उत्कृष्ट संविधान छ भनेर भन्छन् नि हाम्रो नेताहरू। यही हो, यही हकको कारणले नेपालको संविधान संसारमा सबैभन्दा उत्कृष्ट भएको हो।
यो हक पर्ता चाहिँ प्रयोग गरेर हामी नेपालीले हामीलाई आवश्यक परेका सम्पूर्ण सूचनाहरू माग्न सक्छौँ र त्यो हक प्रयोग गऱ्यौँ भने कुनै पनि नेपालीले चाहिँ आफूलाई समस्या पर्यो भनेर फेरि ढोका ढकढकाउनु अथवा अदालत जानुभन्दा पहिला पनि हामीले त्यसको जानकारी पाउँछौँ। सूचनाको हक प्रयोग गर्न नजान्ने साथीहरूले चाहिँ सूचना अभियन्ता साथीहरूसँग सम्पर्क गरेर गर्न सक्नुहुन्छ अनि यो चाहिँ आफै पनि अध्ययन गर्न सक्नुहुन्छ र सूचनाको हकले चाहिँ दिने भनेको असाध्यै धेरै चाहिँ कुराहरू दिन्छ। कानुनले चाहिँ सूचनाको हकलाई कसरी प्रयोग गरिरहनु भएको छ यो बारे केही थाहा छ भने जानकारी दिनुहोस् न। कानुन व्यवसायी र सूचना अभियन्ता बिचमा अलि फरक छ। अब कतिपयलाई के लाग्न सक्छ भने तपाईँले सूचना मागेर के गर्नुभयो, तपाईँले सूचना मागेर किन कारबाही भएन भन्ने कुरा हुन्छ। हामी सूचना अभियन्ता भनेको हामी कुनै कारबाही गर्ने निकाय होइनौँ। हामीले सूचना माग्ने हो र आम जनतालाई र सम्बन्धित ठाउँमा सूचना दिने काम हाम्रो हो। कसैले भ्रष्टाचार गरिरहेको देखे पनि हामीले समातेर गालामा लपेटा हान्न हामीलाई अधिकार हुँदैन। लपेटा हान्ने अधिकार सम्भवतः नेपालको कानुन र संविधानले कसैलाई पनि नदिएको होला। त्यसलाई कानुनी कारबाही गरेर थुन्ने अधिकार भनेको अदालतसँग जानुपर्छ, पुलिस प्रशासनसँग जानुपर्छ। सूचना अभियन्ताले फेरि कहीँ कतैबाट तलब भत्ता खाएर, कतैबाट राज्य कोषबाट राज्यबाट आउने सेवा सुविधा खाएर त्यो सूचना माग गरेको छैन। अहिलेसम्म हाम्रो राष्ट्रिय सूचना जुन सूचनाको हक राष्ट्रिय सञ्जाल नेपाल जुन गठन भएको छ हामीले हाम्रै खर्चबाट गरेका छौँ। यसका लागि खर्च तपाईँले किन गर्नुभयो भनेर फेरि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। तपाईँको के स्वार्थ छ? तपाईँलाई आम्दानी नभए त तपाईँ खट्नु भएको छैन। जस्तो हामी नेतालाई भन्छौँ नि, तपाईँ आम्दानी नभए नेता किन खट्छ? नेता र अभियन्ता बिचमा फरक छ। हो, केही अभियन्ताहरूले धेरै ठाउँबाट विदेशमा बस्ने हाम्रो चाहिँ श्रम रोजगार गर्ने साथीहरूसँग चाहिँ माग्नु भएको छ, यति सहयोग गरिदिनुहोस्, उति सहयोग गरिदिनुहोस् भन्नुभएको छ। मैले पनि देखेको छु। उहाँबाट ल्याएको सहयोग यता यति बाँड्यो रे, उता उति बाँड्यो रे भनेर सुनेको छु। तर सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल नेपालले अहिलेसम्म कसैसँग त्यस्तो आर्थिक आह्वान गरेको छैन। यदि तपाईँहरूसँग आर्थिक आह्वान गरेको छ भने त्यसलाई सूचनाको हकको लागि राष्ट्रिय सञ्जाल नेपालमा खबर गर्नुहोस्। हामी त्यस्ता अभियन्तालाई यी चाहिँ छद्म बेसी अभियन्ता हुन् भनेर हामी कारबाही गर्न सक्छौँ र तिनलाई कारबाही गर्न हामीले कारबाही गर्ने भने त हाम्रो अभियन्ता होइन भनेर भन्न सक्छौँ। त्यसलाई कारबाही गर्ने निकायमा हामी चाहिँ त्यसलाई कारबाहीको लागि चाहिँ अनुरोध गर्न सक्छौँ। सूचनाको हकको लागि राष्ट्रिय सञ्जाल नेपाल किन चाहिँ आर्थिक कारोबार नभई पनि काम गर्छ भने हामीलाई पैसाको जरुरतै पर्दैन। यदि सूचना माग्ने हो भने पैसाको जरुरत पर्दैन। हेर्नुहोस्, तपाईँ सामान्य नागरिकता निकाल्न पनि तपाईँलाई चाहिँ 200 रुपियाँदेखि 500 रुपियाँ खर्च हुन्छ। राज्यले चाहिँ निःशुल्क चाहिँ नागरिकता दिने भनेको छ। तर नागरिकताको सिफारिस गर्दा वाडा कार्यालयहरूले चाहिँ तपाईँसँग सिफारिस दस्तुर लिन्छ। कहाँ कसरी स्वतन्त्र चाहिँ निःशुल्क भयो त? त्यो पैसा खर्च भयो नि त। त्यस्तै त्यो सूचना माग्न पनि तपाईँले निवेदन दिनुभयो भने तपाईँलाई 29 पानासम्म चाहिँ निवेदन तपाईँलाई फोटोकपी गरेर दिनु पर्यो भने पनि 1 रुपियाँ पनि लाग्दैन। सूचना अभियन्ताले माग गरेको सूचनाको निवेदनमा दर्ता दस्तुर बापत टिकट टाक्नु पर्दैन र त्यही भएपछि सूचनाको अभियन्ताहरूलाई सूचना माग्नका लागि पैसाको जरुरत पर्दैन। र हामीले कुनै भवन पनि बनाउँदैनौँ, हाम्रो कुनै केही चाहिँ कोष पनि छैन, हाम्रो कोषाध्यक्ष नै हुँदैन। कोषाध्यक्ष नै नभएपछि कोषको कुरै आएन होइन। र सूचना माग्न जाँदा खर्च नहुने भएको हुनाले यसमा आर्थिक चलखेल चाहिँ हुँदैन। तपाईँले अब कोषाध्यक्ष छैन भन्नुभयो, कार्यालय भवन छैन भन्नुभयो, तर यो कार्य चाहिँ कसरी सञ्चालन गर्दै आउनुभएको छ तपाईँहरू? यो सञ्जाल हो। यसमा चाहिँ हामीले जस्तो मेरो आफ्नै कार्यालयबाट मैले केही साथीहरूलाई सम्पर्क गर्न दिने। अर्को हाम्रो चाहिँ यहाँ हुनुहुन्छ पोखरा महानगरपालिकामै हाम्रो कृष्ण राणावाडजी हुनुहुन्छ, हाम्रो चाहिँ मिडिया संयोजक हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँकै कार्यालय छ, उहाँको आफ्नै व्यवसाय छ। उहाँको चाहिँ व्यवसायको अफिसमै हामी त्यहाँ कहिलेकाहीँ भेला हुन्छौँ अनि त्यहीँबाट हामीले चाहिँ हाम्रो अफिस एउटा माइन्डेट गर्छौँ, राख्छौँ। अब हामीसँग कार्यालय हुँदा बित्तिकै के हुन्छ भने तपाईँको पैसाको चलखेल हुनुपर्छ। हामीसँग पैसा छैन, हामी पैसाको चलखेलै गर्दैनौँ। तर तपाईँलाई कुनै अथवा जो हेर्नु भएको छ, जो बुझ्नु तपाईँलाई कुनै पनि समस्या परेको छ र हामी तपाईँलाई न्याय दिलाउने भने कि हामी तपाईँलाई सूचना दिलाउन चाहिँ सक्छौँ। न्याय दिलाउँछु भनेर न्यायको जिम्मेवारी हामी लिन सक्दैनौँ। न्यायालयको कुरा त न्यायालयले गर्ने हो, न्यायको अन्यायको कुरा छुट्याउनु त न्यायालयले हो। तर तपाईँलाई के कारणले मर्कामा पर्नुभयो, किन पाउनु भएन भन्ने कुरा चाहिँ हामी सूचना अभियन्ताले उहाँलाई जानकारी गराइदिन्छौँ, बाटो गराइदिन्छौँ। र हाम्रो अभियान पनि आम नागरिकहरू 3 करोड नेपाली नागरिकहरू नै सूचना माग्न सक्षम हुनुभयो भने हाम्रो अभियानको काम छैन, हामी अभियन्ता हुनै जरुरी छैन।
आज त्यो ज्ञान अलिकति दिउँ, अलिकति हामीले जानेको कुरा दिउँ। मलाई अग्रजहरूले दिनुभएको जिम्मेवारी मैले पुरा गरेको छु। उहाँहरूले जानेको कुरा मलाई सिकाउनु भएर मलाई राम्रो लागेर म त्यसमा लागेँ। मैले मेरो आफ्नो व्यवसायलाई केही समय छुट्याएर, व्यावसायिक समयलाई केही छुट्याएर म यसमा अलिकति लागिरहेको छु। त्यो भएर चाहिँ यसरी जान सकिन्छ, त्यसको त्यही नै हो। सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल नेपाल कहिलेबाट सुचारू गर्नुभयो तपाईँहरूले? यो सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल नेपाल चाहिँ 2072 सालमा नेपालको संविधान जारी भइसकेपछि नै यसको चाहिँ अवधारणा सुरु भएको हो। त्योभन्दा अगाडि थिएन। त्यसभन्दा पछाडि यसको चाहिँ अवधारणा सुरु भयो र हामीलाई चाहिँ पनि अहिले हाम्रो अब 2 वर्ष चल्दैछ पोखरा महानगरपालिकाको पनि। कोभिडको कारणले हामीले त्यति काम गर्न सकेनौँ। तैपनि हामीले पोखरा महानगरपालिकामा सबै ठाउँमा चाहिँ अभियन्ता साथीहरू चाहिँ भोलिन्टियरली खट्नु भएको छ। अनि जस्तो अस्ति मात्रै खोप दुरुपयोग भएका घटनाहरूलाई पनि हामीले सिडिओ कार्यालयबाट निगरानी गर्न लगाइरहेका छौँ। सिडिओ कार्यालयले चाहिँ गर्नुभएको छ। अनि अर्को कुरा तपाईँहरूले जान्नुपर्ने कुरा के छ भने कुनै पनि सरकारी कार्यालयमा जानुहुन्छ अथवा कुनै पनि सार्वजनिक संस्थानहरूमा अथवा निजीलाई त अलिक धेरै प्रयोग गरिरहेको छैन, तर विद्यालयहरू पनि सार्वजनिक पर्छ। जहाँ सार्वजनिक ठाउँ छ त्यहाँ जानुहुन्छ भने ठ्याक्क तपाईँ छिर्ने ठाउँमा सूचना अधिकारी भनेर लेखा हुन्छ। हेर्नुहोस्, त्यो सूचना अधिकारी भनेर लेखा हुन्छ, फोटो र फोन नम्बर हुन्छ। तपाईँको पहिलो समस्या के छ त्यो चाहिँ त्यहाँको सूचना अधिकारीसँग सोध्नुहोस्। यदि उहाँले यो कागजपत्रको कारणले तपाईँको काम भएन भन्यो भने र तपाईँ त्यही कागजपत्र ल्याउनुहोस्। होइन, यो कागजपत्रको कारणले हुनुपर्ने किन भएन भने सूचना अधिकारीले तपाईँको समस्या बोलिदिन्छ। तर हामी नेपालीलाई चाहिँ हामी कस्तो गऱ्यौँ भने अड्डा अदालत जाँदाखेरि पनि कहीँ जाँदा पनि सूचना अधिकारीलाई छोडिदियौँ हामीले। अनि हामी के गर्यौँ भने हाम्रा चाहिँ समस्याहरू बिचौलिया मार्फत घुस खुवाउनतिर लाग्यौँ। त्यो भएर पनि हाम्रो अधिकार हामीले आफै बेचिरहेछौँ, आफै हनन गरिरहेछौँ। राज्यको नजरमा अथवा कानुनको नजरमा कानुनले गर्न हुन्न भनेको काम गर्ने र कानुनले गर्नुपर्छ भनेको नगर्ने भन्ने जसले काम गर्दैन तिनीहरू भ्रष्टाचारी हुन्। र भ्रष्टाचारको कुरा कसरी सुरुवात हुन्छ भन्ने त अहिले यत्तिकैमा भन्दा नि एक्स्ट्रा अर्कै एपिसोडमा हामी कुराकानी गरौँला। त्यो चाहिँ नेताहरूदेखि लिएर पत्रकारदेखि लिएर चाहिँ हाम्रो चाहिँ भनौँ न बौद्धिक सर्कलहरूदेखि लिएर सबै जाग्नुपर्छ। हाम्रो नेता इमान्दार भइदियो भने जनता इमान्दार हुनुपर्छ, जनता इमान्दार भइदियो भने नेता इमान्दार हुनुपर्छ। सबै चाहिँ इमान्दार नभएसम्म भ्रष्टाचार त रोकिँदैन। सूचनाका हक अभियन्ताहरूले अहिलेसम्म गर्नुभएको कार्यहरू चाहिँ कस्तो कस्तो रहेको छ, यो प्रश्न पारिदिनुहोस् न। हामीले सूचनाको हक प्रयोग गरेर धेरै कुराहरू माग गरेका छौँ। जस्तो कृषकका हकमा कुरा गर्ने हो भने कृषि पेसा अँगाल्ने चाहिँ कृषकहरू हुनुहुन्छ, उहाँहरूले वर्षौँदेखि र कृषि अनुदान पाउनु भएको छैन। तर अहिले झोलामा फार्म बोक्नेहरू, फार्म भनेको तपाईँको भैँसी फार्म, बाख्रा फार्म, गाई फार्म, कुखुरा फार्म, कुखुरालाई त अहिले दिएको छैन, यी फार्म बोक्नेहरूले चाहिँ राज्यले दिने चाहिँ अनुदान खाइराख्नु भएको छ। एउटा पुस्ता वर्षौँदेखि चाहिँ कृषक छ, उसले पाउँदैन। एउटा व्यक्ति चाहिँ अस्तिबाट कृषक भयो, उसले अनुदान खाइरहेछ। एउटा अर्को कुरा, सूचनाको हक प्रयोग गरेर नै हामीले भौतिक निर्माणका कुराहरू किन ढिलो भए त भनेर हामीले धेरै सूचना माग गरेका छौँ। जस्तो पोखराको हकमा पनि हामीले धेरै सूचना माग गरेका छौँ। ती सूचनाहरू हामीले महानगरपालिकाभरिका सूचनाहरू एकमुष्ट गर्छौँ। अहिले कोभिडको कारणले सबै साथीभाइ समयमा उपस्थित हुन पनि नसक्ने, भिडभाड पनि नहुने भनेर कतिपय भर्चुअल बैठकहरू गरेर हामीले सूचना माग गर्छौँ। ती सूचनाहरूलाई हामीले पत्रपत्रिका मार्फत प्रकाशित पनि गरेका छौँ। कतिपय पुलहरू कसैको चासोमा बनाउन सुरु गरिन्छ, बन्द हुन्छ। जस्तो यहीँ पोखरामा देख्नु भएको छ तपाईँले बागलुङ हाइवेको पुल, कति वर्षदेखि त्यो रड कुहेर बसिरहेको छ। त्यो पनि हामीले सूचना माग गऱ्यौँ। कुनै पनि बाटोका चौतारी किन काटिए भनेर पनि सूचना माग गऱ्यौँ। चित्तबुझ्दो दबाफ दिएर, चित्तबुझ्दो चाहिँ तरिकाले जे पनि काम गर्न पाइन्छ, तर कानुनको बर्खिलाफ हुने गरी नियम कानुन मिचेर गर्न पाइँदैन भन्ने नै हाम्रो चाहिँ मुख्य कुरा हो। जुन तपाईँहरूले सूचना गर्नुभयो त्यो कामहरू सम्पन्न भएको छ कि छैन सर यति बेला? हामीले सूचना माग गरेपछिका धेरै कामहरू सम्पन्न भएका पनि छन्। कतिपय चाहिँ त्यस्ता ठगहरू सातो गएर हामीलाई देखेपछि पर भागेका पनि छन् है। तर ती भाग्ने क्रममा पनि संरक्षकले कतिपय हाम्रा अभियन्ता साथीहरूलाई चाहिँ धम्की दिएका पनि घटनाहरू छन्। तर सूचना अभियन्ता डराउनु पर्ने अवस्था छैन।
सूचना अभियन्ता भनेको अभियन्ताको मात्रै जिम्मेवारी होइन, आम नागरिकलाई सुसूचित गर्ने भएको हुनाले सूचना अभियन्ताले सिकाइदिएर आम नागरिक नै जागरुक बनाइदिएको हुनाले उनीहरूले त्यसको विषयमा खोजी गरेका धेरै घटनाहरू छन्। उहाँले चाहिँ यो विषयमा के भनेर तपाईँहरूलाई धम्काउनुहुन्छ, कस्तो विषयलाई लिएर धम्काउनुहुन्छ उहाँले? अब यस्तो छ, यो चाहिँ कस्तो हुन्छ भने कसैले सहज तरिकाले गर्न खोजेको कुरा, कसैले सहज तरिकाले खान खोजेको कुरा अलि सहज तरिकाले खान पाएन भने मान्छेलाई चाहिँ रिस उठ्छ। त्यो कारणले पनि त्यो हुनसक्छ। जस्तो सरकारी ठेक्काहरूमा 1/3 को सिमेन्टको रेसियो हाल्ने भने हुन्छ, तर 1/3 को रेसियो नहाली 1/10 को रेसियो हालेको हुन्छ। हेर्नुहोस् है, 1/10 को रेसियो हालेपछि त्यो संरचना कमजोर हुन्छ। जस्तो यसको ज्वलन्त उदाहरण भनेको फेवातालको बाँध। फेवातालको बाँधको विषयमा म आफूले सूचना माग गरेको छैन, तर केही साथीहरूले सूचना माग गर्नुभएको थियो। त्यो कसरी किन दिइयो भन्ने कुराहरूमा पनि अहिले चाहिँ यहाँ छलफल भइरहेका पनि छन्। तर त्यस्ता कुरामा पनि अभियन्ता मात्रै पुगेर होइन कि त्यहाँको स्थानीय निकायले सूचना माग गरिदिनु पर्यो। अनि भौतिक निर्माणमा तपाईँले कतिको हाल्ने भन्नुभएको थियो, कतिको हाल्नुभयो भनेर सोधेको पनि होला, र तपाईँलाई के चासो भनिरहेको हुन्छ नि त। यदि त्यो मापदण्ड अनुसार बनाइदिएको भए त्यो बाँध भत्किने थिएन। अब हेर्नुहोस्, यदि जसरी त्यो बाँध भत्क्यो त्यसै गरी हामीले हाम्रो सेतो सुन भनिरहेछौँ नि, हाम्रो हाइड्रो पावरलाई, विद्युत उत्पादनलाई, हाम्रो सपना के छ भने हामीले भारतीय बजारमा विद्युत बेचेर नेपाललाई समृद्ध गर्ने सपना छ। तर नेपाललाई समृद्ध गर्ने सपनाका बाँधहरू जसरी फेवातालको बाँध भाँचियो, जसरी बाँध भत्क्यो, त्यसरी हाम्रा हाइड्रो पावरका बाँधहरू भत्के भने याद गर्नुहोस् नेपालको अवस्था कस्तो हुन्छ। आज हेर्नुहोस्, म पञ्चायतकालको सपोर्टर होइन, म राज संस्थाको सपोर्टर पनि होइन, तर पञ्चायतकालमा बनेका संरचनाहरू आज पनि जस्ताको तस्तै दुरुस्त रहनु। तर हाम्रो विजयपुर खोलाको पुल 5 वर्ष नपुग्दै भत्केन। किन? त्यो बेलामा भन्दा आज भौतिक संरचना, आज प्रविधिको त विकास भएको छ नि। त्यो बेलामा माटो टेस्ट गर्ने चाहिँ यहाँबाट चाहिँ हैदराबाद लानु पर्थ्यो अरे, दिल्ली लानु पर्थ्यो अरे। तर आज माटो टेस्ट त हाम्रै चाहिँ पोखरामा हुनसक्छ, हाम्रै पोखरामा चाहिँ काठमाडौँको विधि विज्ञान प्रतिष्ठानमा प्रयोगशालामा पनि हुनसक्छ। तर त्यो भत्क्यो, खै त उसलाई कारबाही खै। नेपालमा सबैलाई कारबाही हुन्छ, तर नेपालमा ठेकदारलाई कारबाही गर्न राज्यले सक्दैन। यो सूचना माग गर्ने हो। त्यो सूचना माग गरेर त त्यसलाई त दिनुपर्ने हुन्छ। अनि हामी चाहिँ ठेक्कापट्टा दिने बेला गर्छौँ, ठेक्का दिन पाए भयो, त्यहाँ कमिसनका कुराहरू होलान्, त्यहाँ चाहिँ आर्थिक लाभका कुराहरू होलान्। यदि त्यो नहुन्थ्यो भने त निगरानी गर्ने त्यो इन्जिनियरले गर्नुपर्ने होइन त। फेवातालको बाँध जुन इन्जिनियरले चेक गरेर पास गर्यो त्यो इन्जिनियरलाई चाहिँ जेल हाल्नुपर्ने होइन त। यहीँनिर हेरौँ, विजयपुर खोलाको पुल भत्केर तलपट्टि चाहिँ बेली ब्रिज के भन्छ, बेली ब्रिजै होला, त्यो चाहिँ फलामे पुल बनाएर हामीले चाहिँ गाडी एकतर्फी ओहोरदोहोर गऱ्यो। त्यो कमजोर पुल बनाउने व्यक्तिलाई कारबाही गर्नु पर्दैन त। बाटो पिच गरेछ, हेर्नुहोस्, बाटो पिच गरेछ, बाटो पिच गर्दा गर्दै उक्किया छ, बाटो तल छ, नाली माथि छ, त्यो नालीमा पानी जाँदैन। पञ्चायतकालमा सुन्ने गर्थ्यौँ हामीले, पोखरी खन्यो बजेट खायो। हेर्नुहोस् है, पञ्चायतकालमा सुन्ने गर्थ्यौँ पोखरी खन्यो बजेट खायो। अनि केही समयपछि फेरि निवेदन गर्यो, यो पोखरीमा केटाकेटी डुब्ने सम्भावना देखियो, यो पोखरी पुर्न पर्यो भने फेरि निवेदन गर्यो र त्यो पोखरी पुर्यो, फेरि बजेट खायो। त्यति बेला 2 चोटि काम हुन्थ्यो क्या, रोजगार पाउँथ्यो, पोखरी खन्न रोजगार पाउँथ्यो र पोखरी पूर्ण रोजगार पाउँथ्यो। तर अहिले हाम्रो चाहिँ गणतन्त्र, प्रजातन्त्र, यो चाहिँ जुन तन्त्र हाम्रो अहिले नयाँ तन्त्रको हामीले विकास गरिरहेछौँ, हाम्रो तन्त्रमा के भइदियो भने पोखरी खन्ने पनि कागजमा, पोखरी पुर्यो पनि कागजमा, न त्यहाँ पोखरी खनियो न त्यहाँ पोखरी पुरियो, कागजमा पोखरी खनियो, कागजमा पोखरी पुरियो। यसरी भ्रष्टाचार भइरहेछ। तर यी भ्रष्टाचार विरुद्ध सूचना माग्न तपाईँ हामीले जरुरी छ। र रातो किताबमा उल्लेख भन्ने कुराहरू छन्, योजना परेका कुरा छन्। अहिले त सञ्चार मिडिया छ, हातमा मोबाइल छ, हातमा इन्टरनेट छ। यी कुराहरूले हामीलाई सूचनासँग पहुँच बढाएको छ। पहुँच बढाइसक्दा पनि, सूचनासँग पहुँच बढाइसक्दा पनि हामी सूचनाबाट किन वञ्चित छौँ भने हामीले त्यसतर्फ चासो राखेनौँ। तर चासो राख्न जरुरी छ। अबको भावी योजना कस्तो रहेको छ सर?
भावी योजना हजुरले भन्दाखेरि सूचनाको हकको लागि त मेरो आफ्नो सीमित कार्यकाल होला, त्यसपछि मलाई पुनः जिम्मेवारी दिनुभयो भने म मेरो जिम्मेवारी फेरि वहन गरौँला। होइन भने सधैँभरि म महानगर संयोजक भइराख्नुपर्छ भन्ने म मान्यता राख्दिनँ। मभन्दा मैले सिकाएका भाइहरू हुनुहुन्छ, अरू पढे लेखेका अग्रज र दिग्गजहरू हुनुहुन्छ, उहाँहरू आएर असाध्यै राम्रो गरिदिनु भयो भने उहाँहरूलाई चाहिँ म यो जिम्मेवारी हस्तान्तरण गरेर म अरू काममा लाग्ने विचारमा छु। र बाँकी पर्यटन क्षेत्रको कुरा गर्दा पर्यटनमा केही नयाँ आयामहरू थप्न मन लागिरहेछ मलाई। पर्यटनमा हाम्रो पर्यटन कस्तो भइदियो भने कसैले के गर्यो त्यसैमा चाहिँ निर्भर हुने कुराहरू भए। जस्तो तपाईँले चाहिँ नयाँ कुरा गर्नुभयो भने अर्कोले सेम त्यही कुरा गरिदियो यहाँनिर, त्यसको बजार अध्ययन गरेन, त्यसरी चाहिँ खस्किरहेको अवस्थामा अब पर्यटन भनेको एउटा सीमित ठाउँमा होइन गाउँ गाउँमा पुर्याउनुपर्छ भनिरहँदा गाउँ गाउँमा पुगेका होमस्टे जसरी पनि होइन, सुविधा सम्पन्न हिसाबले जानुपर्छ। अहिले हामीले केही एउटा हेली रिसोर्टको चाहिँ अवधारणा ल्याएका छौँ। यो कास्कीको मादी गाउँपालिका पर्छ। कास्कीको मादी गाउँपालिका वडा नम्बर 6 मा थाक मैलुङ डाँडा भन्ने छ, त्यहाँ हामीले चाहिँ एउटा हेली रिसोर्ट चाहिँ अवधारणा ल्याएका छौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भने योग ध्यान आध्यात्म सहितको पर्यटन प्रवर्धन। अनि त्यहाँनिर हामी कसो गर्छौँ भने अब आउने पर्यटकका लागि त्यहाँ हामीले खाएर त पैसा लिन्छौँ, त्यहाँ आएर उसले काम गरे बापत पनि हामी पैसा लिन्छौँ, उसले सिक्न पाउनुपर्छ। तर यदि त्यहाँ ल्याएर हामीले 3 दिन बसाइ लम्ब्याउन सकेनौँ भने हामीले त्यो खोलेर एक दिन गएर फर्केर पनि काम छैन। तर पर्यटनका बसाइ लम्ब्याउने खालका चाहिँ पर्यटन व्यवसाय गर्ने एउटा सोचमा छु म चाहिँ। पहिला पनि राज्यले पर्यटन व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो भने एउटा उद्योगको रूपमा थिएन, हेर्नुहोस्, एउटा होटल व्यवसायको रूपमा थियो। सामान्य व्यवसायीलाई जसरी हेरिन्थ्यो त्यसरी नै पर्यटन क्षेत्रलाई हेर्थ्यो। तर पर्यटन क्षेत्र भनेको अथवा पर्यटन व्यवसायमा जुन लगानी गर्नुभएको छ अरबौँ खरबौँको लगानी भइरहेछ, त्यो चाहिँ राज्यले गर्ने लगानीले राज्यले दिने जुन सेवा सुविधा छ त्यो सेवा सुविधामा के छ भने राज्यले एउटा उद्योगलाई दिने सुविधा दिइरहेको छैन। भन्दाखेरि चाहिँ नेपाल चाहिँ पर्यटकीय देश, पर्यटनबाट चाहिँ रेमिटेन्स भित्राउन सक्ने, पर्यटनबाट आय स्रोत ल्याउन सक्ने देश भनिरहेछ। तर पर्यटक क्षेत्रलाई हेर्ने जुन राज्यको दृष्टिकोण छ नि त्यो चाहिँ नितान्तै पक्षपाती खालको छ। एउटा उद्योगी व्यवसायले पाउने सुविधा पर्यटन व्यवसायले पाइरहेको छैन, राज्यबाट सहुलियत तौरमा पाउनुपर्ने ऋण सुविधाहरू पाइएको छैन। यावत कुराहरू चाहिँ पर्यटन व्यवसायले भोगिरहेछ। त्यही भएर पर्यटन व्यवसाय पहिला पनि राज्यको नजरमा दोस्रो व्यवसायमा पर्थ्यो, आज पनि राज्यको नजरमा परेको छैन। र आज पनि विभिन्न सेवा सुविधा राज्यले दिने क्रममा पनि पर्यटन व्यवसायले न भ्याक्सिन पाएको छ, न पर्यटन व्यवसायले कुनै राहत पाएको छ, न पर्यटन व्यवसायलाई सरकारले नीति तथा कार्यक्रममा ल्याएका कुराहरू यहाँ स्थानीय स्तरमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसलाई चाहिँ प्रयोग गर्नुभएको छैन। त्यो भएर पर्यटन व्यवसाय आज पनि मारको चपेटामा छ र यसले चाहिँ पर्यटन व्यवसाय डुब्नु भनेको राज्य डुब्नु हो। भने त अब सूचनाको हकका लागि पनि भयो होइन, पर्यटन व्यवसायको लागि पनि हाम्रो कुराकानी भइसकेको छ। र मैले क्यामेरा पछाडि थाहा भयो कि तपाईँ एउटा साहित्यकार पनि हुनुहुन्छ र साहित्यकार पनि हुनुहुँदो रहेछ। मैले क्यामेरा पछाडि तपाईँको भनाइअनुसार बुझ्दाखेरि तपाईँ कसरी साहित्यकार बन्नुभयो त्यो भनिदिनुहोस् न। हजुरले साहित्यकार भनिदिनु भयो, त्यो ओजनदार पथको भारी मैले बोक्न सक्दिनँ। म त्यति ठुलो साहित्यकार होइन, म साहित्यमा रुचि मात्रै राख्छु। जस्तो मानिसहरूले गुनगुनाउँछ खेतबारीमा हिँड्दा, स्वर राम्रो नभए पनि रेडियोमा सुनेका गीतहरू, फिल्ममा हेरेका गीतहरू त्यो गुनगुनाउने जस्तै मैले पनि कहिलेकाहीँ गुनगुनाउँछु। तर पनि मलाई कला क्षेत्रप्रति साहित्यप्रति सानैबाट रुचि थियो, जुनलाई विविध कारणले मैले मूर्त रूप दिन सकिनँ। मनमा रहेका केही इच्छाहरू हुन्छन् तिनलाई हामीले पुरा गर्न सक्दैनौँ। सबै इच्छा पुरा भइदियो भने त राम राज्य भन्छौँ, रामका पनि इच्छा पुरा भएका थिएनन्। अब राज्य काजै छोडेर बुद्ध चाहिँ भिक्षु भएर हिँड्नुभयो, उहाँको पनि सम्पूर्ण मृगतृष्णा पुरा भएको थिएन होला। हामीले पनि केही बाध्यात्मक परिस्थितिले हाम्रा धेरै कुराहरू मनमा दबाइराखेको हुन्छ। तर कहिलेकाहीँ नबोलौँ भन्दा भन्दै पनि, कहिलेकाहीँ नगरौँ भन्दा भन्दै पनि यति धेरै ज्वालाहरू उठेर आउँछन् कि त्यसलाई चाहिँ कलममा र मसीमा कापीमा नउतारिकन बस्नै सकिँदैन। त्यही भएर मेरा केही सिर्जनाहरू छन्, सिर्जनामा पनि मैले अलि एक खालको कविता लेख्छु। त्यो कविता चाहिँ छन्दमा नहुन पनि सक्छ, तर मेरो कवितामा भाव भनेको आक्रोश हुनसक्छ,
समाजका विकृतिहरूको चाहिँ पर्दाफास हुनसक्छ, विसङ्गतिहरूको पर्दाफास हुनसक्छ। कसैले गरेका समाजलाई अपाच्य भएका, म एकजना व्यक्तिलाई पाच्य भएर भएन, समाजलाई अपाच्य हुने खालका क्रियाकलापहरूको चाहिँ उजागर हुनसक्छ। तिनैहरू मात्रै गुनगुनाउँछु कहिलेकाहीँ। एउटा छोटो साहित्य सुनाइदिनुहोस् न हाम्रो आम दर्शकहरूका लागि। यो साहित्य सुनाउने भन्दा पनि फुर्नुपर्छ, कतिपय कुराहरू फुर्नुपर्छ। फुर्नलाई भाव चाहिन्छ, समय चाहिन्छ, त्यसरी लेखिन्छ होला। अहिले चाहिँ मेरो भन्ने तरिका, कविता शैली मसँग अलिक कम होला। त्यसलाई तपाईँले फ्याट अचानक भनिहाल्नुभयो, मैले मेरा लेखेका रचनाहरूलाई हेर्न पर्ने हुन्छ यदि मैले त्यसैलाई गुनगुनाउने हो भने। तर पनि म तपाईँलाई अहिले बोल्दा बोल्दैको भन्ने उसमा केही लान चाहन्छु। गद्दारहरूको जात हुँदैन, गद्दारहरूको धर्म हुँदैन। गद्दारहरूको जात हुँदैन, गद्दारहरूको धर्म हुँदैन। उनीहरूलाई गद्दारीको नसा चढेको हुन्छ। उसले गुण बिर्सुन्छ, उसले गुण बिर्सेको हुन्छ, उसले वैगुणको मूल्याङ्कन गर्दैन। उसले आफूले पाएको सबै चिजहरू आफ्नो अधिकार सम्झिन्छ र त्यो अधिकारलाई छताछुल्ल फालिदिन्छ। जनताहरू दान गर्छन् किनभने उनीहरू गरिब हुन्छन्। गरिबलाई दानको डर हुँदैन, गरिबलाई कङ्गाल हुने रहर हुँदैन, गरिबलाई दानको डर हुँदैन, गरिबलाई कङ्गाल हुने रहर हुँदैन र गरिबलाई कङ्गाल भइहाल्छु कि भन्ने डर पनि हुँदैन। त्यसैले उसले दान गर्छ। त्यो दान एक बोतल रक्सी र एक छाक मासुमा पनि बेच्छन् कसैले, तर गरिबले त्यसलाई निशुल्क दान गर्छ। त्यो दान मतदान। त्यो दान मतदान तपाईँ मेरै मतदानले मेरै शासक बन्नुहुन्छ। तपाईँ मेरै मतदानले मेरै शासक बन्नुहुन्छ र मैलाई शासन गर्नुहुन्छ र मैलाई सिद्ध्याउने खेल खेल्नुहुन्छ। तर मैलाई सिद्ध्याउने खेल खेल्ने शासक गद्दारहरू फेरि भोलि लाज नमानी आउनेछन्, किनभने गद्दारहरूसँग लाज हुँदैन। फेरि भोलि लाज नमानी आउनेछन् भिक्षाको भोट माग्न, फेरि नयाँ शासक बन्ने होडमा भिक्षाको भोट माग्न, फेरि नयाँ शासन बन्ने होडमा भिक्षाको भोट माग्न तपाईँ हाम्रो घरमा फेरि भिख माग्न आउनेछन्, भिखारी बनेर। त्यसैले गद्दारहरूको जात हुँदैन, गद्दारहरूको धर्म हुँदैन, गद्दारहरू सधैँ गद्दार नै हुन्छन्। धन्यवाद छ हजुरलाई, यति मिठो शब्दमा दिनुभयो कि हाम्रो कानुन व्यवसाय तथा हाम्रो राजनीतिकवालाहरूलाई र गद्दार जुन कानुन व्यवसायलाई होइन, यो मैले मेरो आक्रोश बोलेको हो। राजनीतिज्ञहरूले हामीले देशमा शासन व्यवस्था फेर्यौँ तर शासन प्रणाली फेरेनौँ। हामीले कानुनका किताबहरू फेर्यौँ तर कानुन कार्यान्वयन फेरिएन। त्यो भएर कानुन व्यवसायी होइन, यहाँनिर चाहिँ राज्य सञ्चालकहरू राजनीतिज्ञ र राज्य सञ्चालक भनौँ, अहिले राज्य सञ्चालकहरूको कुरा गरौँ। हिजो एउटा राजाका पछाडि हामी राजाले यति भ्रष्टाचार गरे, राज संस्थाले यति डुबायो भन्थ्यौँ भने आज सयौँ राजाहरू जन्मेका छन्। ती राजाहरूको चहल पहलको कुरा गरौँ। जसले जिन्दगीभरि एउटा पेसा गर्दैन तर उसले आफ्नो आर्थिक स्थिति आकाशमा कसरी पुर्याउन सक्छ? अचम्म छ नि। यहाँनिर सूचना माग्न मन लाग्छ क्या, तर यस्तै सूचना माग्दाखेरि मान्छेहरूलाई धेरै समस्या पनि आउँछन्। यस्तै छ। के भन्न चाहनुहुन्छ हाम्रा आम दर्शकहरूलाई तपाईँको व्यक्तिगत तर्फबाट? मेरो व्यक्तिगत तर्फबाट यो सबै कार्यक्रम हेर्नुभएकोमा यहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। भनिन्छ स्वदेशमै केही गरौँ भन्छौँ हामी, तर स्वदेशमा केही गर्नुभन्दा अगाडि, स्वदेशमा लगानी गर्नुभन्दा अगाडि त्यो लगानीले मलाई घाटा पार्छ कि पार्दैन त्यो अध्ययन गरेर मात्रै लगानी गर्नु होला। विदेश जाने कसैलाई रहर छैन, तर विदेश जान हामी बाध्य छौँ। यदि अरबमा पसिना बगाउनेले अक्सिजनका सिलिन्डर नपठाइदिएको भए
यहाँ देशमा मै हुँ भनेर ठालु बन्ने देशमै बसेर अरबमा जानेहरूलाई हेला गर्ने मान्छेहरू बिना अक्सिजन मर्ने थिए अस्ति। त्यो भएर कामले सानो ठुलो त कोही पनि हुँदैन। तसर्थ बाहिर जानुभन्दा अगाडि देशमा केही गर्नुहुन्छ भने पनि बजार अध्ययन गर्नुहोस्, लगानी नडुब्ने गरी अध्ययन गर्नुहोस्, देखासिकी नगर्नुहोस्, तर विदेशमा सिकेको सिपलाई स्वदेशमै प्रयोग गरोस्। त्यही भन्न चाहन्छु। तपाईँको छेउमा भएका कुनै पनि सङ्गति र विसङ्गति छन् भने तिनलाई तपाईँले संविधानले प्रदान गरेको सूचनाको हक प्रयोग गरेर सूचना माग्नुहोस् र तपाईँ आफू यस्तो सिपाही बन्नुहोस्। सूचनाको हक यस्तो हतियार हो जसले गोली नचलाइकन मान्छेलाई घाइते बनाउन सक्छ, हतियार धारिलो हतियार नचलाइकन उसलाई छिया छिया गरेर काट्न सक्छ। त्यस्तो हतियार हो सूचनाको हक। यो हतियारलाई तपाईँ आम नेपालीले प्रयोग गर्नुपर्छ र तपाईँहरूले जब यो सूचनाको हक प्रयोग गर्नुहुन्छ यो देशले पक्कै पनि सुन्दर मुहार फेर्छ। त्यही भन्न चाहन्छु, यति नै भन्न चाहन्छु। अहिलेसम्म हेरिदिनुभयो, धेरै अनि कुरा राख्ने मौका दिनुभयो। यो खोज मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। खोज मिडियाको गणेश सर हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। भैरव बहिनी हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। हस्, धन्यवाद।